सबै ढाकाको रहेछ, यो ढाकाको नै कारखाना भन्ने कि पसल भन्ने कि त्यो चाहिँ के भन्ने। दिदी नमस्ते, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ दिदी? अनि यो के उनले बुन्नुहुन्छ कि ढाकोले? हजुरले ऊन हो कि ढाक ढाको हो? धागो नै हो, धागोको पनि प्रकारहरू हुन्छ। हजुर, पोलिस्टर धागो होइन, सुतीको धागो। यो मैले अहिले चलाउँदै गरेको चाहिँ यो सुतीको धागो हो। हजुर, योबाट चाहिँ अब ढाकाको कोटहरू, चौबन्दी, ढाकाबाट बनिएको सबै चिजहरू चाहिँ बनाउनु मिल्छ। ढाकाको सबै चिजहरू बनाउनु मिल्छ है? यहाँ के बन्छ दिदी? यहाँ चाहिँ अब ढाकाको साडीहरू होइन, ब्यागहरू, अनि पछ्यौराहरू, अनि ढाकाकै अब तानहरू लगाउने धागोहरू भयो होइन, अनि ठेकी हर्पेहरू पनि राखेको छु, टोपीहरू, अनि यही लालीग्रास नगरपालिकाभित्र बनिएको उद्यमीहरूले बनाउनु भएको ललिपप पुस्तकारी चक्लेटहरू भयो होइन, अनि यहाँनेरि चाहिँ अब ढाकाको कपडाहरू चाहिँ कति त यहाँ आउनुहुने पाहुनाहरूलाई चित्त नबुझ्दो मन नपर्ने कपडाहरू पनि हुनसक्छ नि त, अनि त्यसको लागि चाहिँ अर्डर पनि दिनु सक्नुहुन्छ। यो पनि अर्डरकै कपडा हो भनेपछि आफ्नो चोइस अनुसार हजुर तपाईँले बुनेको भन्दा पनि फरक अर्डर गरेर आफ्नो मनलाग्दी गरेर पनि बुन्न लगाइन्छ, आफ्नो बुट्टा दिएर चाहिँ बनाउनु सकिन्छ। हजुर, तालिम लिनुभएको दिदी? मैले हजुर सुरुमा त्यतिकै मेरो इच्छा थियो सिक्ने होइन, अनि त्यस पछाडि तालिम लिएँ, अनि तालिम लिइसकेपछि चाहिँ मलाई यो राम्रै लाग्यो होइन। अब बेरोजगार भएर विदेश जानु यताउति भन्दा पनि अब बालबच्चा परिवारसँग यतै रहिएपछि त योबाट पनि ठिकै रहेछ आमदामी भनेर चाहिँ अनि गरेको, अनि तालिम लिएँ सुरुमा, अनि पछि सिटिभिटी लेभल टू पनि पास गरेँ। सिटिभिटी लेभल टू पनि भयो है? अनि यो चाहिँ योजना के नगरको कि यो यस्तो नगर र नगरले नै अनुदानमा पैसा लगाइदिनु भएको छ। हजुर, अरे अब नगरले एकदम राम्रो काम गरिदिनु गरिदिनु भएको छ उहाँहरूले चाहिँ। अनि यो अब मैले पनि 13-14 वर्ष भयो यो ढाका बुनेको कपडा बनाएको चाहिँ, अनि यसमा चाहिँ अब हामीले कपडाहरू बनाउने सही बजारहरू चाहिँ भेटेको थिएनौँ, अनि अब नगरपालिकाबाट पनि अब विभिन्न तरिकाको तालिमहरू चाहिँ दिनुभएको होइन, अनि अब बजार चाहिँ नभएको, कहाँ लाने के गर्ने बेच्ने ठाउँ नभएर, अनि अब कोसेली घर बनाऊँ न त हामी पनि भएर, अनि हामी सबैजना यो साझेदारीमा चाहिँ कोसेली घर उद्घाटन गरेर बनाउँदै गरेको, अनि अब यहीँ नगरपालिकाभित्र उद्यमीहरूले बनाउनु भएको सामानहरू चाहिँ ल्याउनुहुन्छ, अनि ल्याएर यहाँ जम्मा गर्ने, अनि जम्मा गरेर चाहिँ अब त्यसरी नै चलिरहेछ। अहिले के बुन्दै गर्नुभएको? यो ठ्याक्कै भन्नुपर्दा चाहिँ कोटको कपडा हो सर। कोटको कपडा, एक पिस कोटको लागि कति मिटर कपडा चाहिन्छ दिदी? एक यस्तो हुन्छ, ढाकाको कपडाहरू चाहिँ साइज हेरेर हुन्छ, अब पातलो मान्छेलाई 3 मिटर होइन, अलिक मिडियम 3.5 मिटर, अनि अब एकै खालको त हुँदैन नि त मान्छेको साइजहरू, अनि मोटो मान्छेलाई 4 मिटर 4.5 मिटरसम्म चाहिन्छ। 4.5 मिटरसम्म? अनि यो कोटको यो मिटरमा कतिमा बिक्री हुन्छ? यो चाहिँ यस्तो हुन्छ सर, ढाकाको अब यो डिजाइन अनुसार, अनि त्यही हो डिजाइन अनुसार हुन्छ ढाकाको चाहिँ, ढाकाको अनि यो डिजाइन भयो, अनि धागो अनुसार पनि हो, धागो अनुसार पनि हजुर। अनि कोटको भयो, अनि जुन हामीले यहाँ सलहरू पनि देख्यौँ, सलहरू हो दिदी? हजुर। एकचोटि यसो हल्का मलाई बुझाइदिनु न, यो सलहरू कति कति पर्न सक्छ, यदि इच्छा भएको मान्छेहरूले चाहिँ लिन चाह्यो भने? यो चाहिँ हामीले डिजाइनको तालिम लिएर उतारेको बुट्टा हो। हजुर, यो चाहिँ 2500-3500 पर्छ। 3500-3500? अनि यो चाहिँ 1800-2000 हजुर, यो चाहिँ सुतीबाट बनिएको पछौराहरू। हजुर, यो चाहिँ अनि यिनीहरू चाहिँ टप्सहरू, टप कुर्ताहरू हजुर भयो होइन, कुर्ताको टप्स, ए कुर्ता पनि हजुर
छ अनि यो कुर्ताहरूमा चाहिँ कुर्ता साडीमा चाहिँ कस्तो हुन्छ भने धागोको क्वालिटी अनुसार हुन्छ कुनै सुतीको धागोबाट पनि बनिन्छ हजुर अनि कुनै चाहिँ रेशमको धागोबाट रेशमको धागो भनेको चाहिँ अब अलिकति हामीले धागो खरिद गर्दा पनि अलिकति महँगै पर्छ होइन हजुर अनि त्यो चाहिँ त्यही अनुसारको हुन्छ कपडा पनि साडीहरू पनि एकचोटि देखाइदिनुहोस् न मलाई सकिन्छ हजुर साडीहरू चाहिँ यिनीहरू नै हो कस्तो राम्रो राम्रो साडीहरू रहेछ है दिदी यो पनि हजुर आफैले बुन्नुभएको ए यो चाहिँ ह्यान्डमेड भन्नु पऱ्यो हजुरले यही तानमा बुन्नुभएको साडीहरू अनि दिदी यो साडी एउटा बुन्दाखेरि कति दिन लाग्छ यो साडीको डिजाइन अनुसार हुन्छ सर हप्ता दिनदेखि लिएर पन्ध्र दिनसम्म दस पन्ध्र दिन अनि एउटा साडीको प्राइस कति पर्छ यो त्यो पनि यो डिजाइन अनुसार होइन अनि कति टाइम लाग्यो त्यही निकाल्ने हो नि त हजुर गर्दाखेरि यहाँ मसँग भएको साडी चाहिँ खासै 5,000 लिएर 14,000 छ 5,000 5,000 अनि 14,000 एकछिन देखाइदिनुहोस् न यो 5,000 भयो हजुर अनि यो चाहिँ 14,000 ए हजुर एकदमै राम्रो साडी दिन्छ है अनि यिनीहरू यो चाहिँ गुराँस बुट्टा हो गुराँस बुट्टा हजुर लालीगुराँस हाम्रो लालीगुराँसको राजधानी हजुर त्यही भएर अनि लालीगुराँस नगरपालिकामा चाहिँ अब भएपछि लालीगुराँसको पनि डिजाइनहरू निकालेर बुट्टा उतारौँ न त भनेर हजुर यतिको निकाल्नु सक्ने चाहिँ अनि यो साडीहरू चाहिँ हामीले कसैले किन्न चाह्यो भने लालीगुराँस अब काठमाडौँ विभिन्न जिल्लाहरू नेपालको अथवा विभिन्न देशबाट चाहिँ किन्न खोज्यो भने हजुरहरूले के गर्न सकिन्छ पठाइदिन सकिन्छ सकिन्छ हजुरहरूलाई कसरी सम्पर्क गर्ने एकचोटि त्यो पनि भनिदिनुहोस् न कन्ट्याक्ट नम्बर अब अहिले चाहिँ फेसबुक पेजहरू खोलेको छैन हाम्रो भर्खर सुरु मात्रै हो हजुर कन्ट्याक्ट नम्बरहरू दिनुहोस् न तपाईँहरूको के घर सामुदायिक सामुदायिक लालीगुराँस नगरपालिकाद्वारा सञ्चालित कोसेली घर छ होइन अनि त्यसमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर राखिदिनु भएको छ त्यो नम्बर पनि एकचोटि भनिदिनुहोस् न मेरो नम्बर 98047 98047 55 945 यदि कसैलाई ढाकाको सामानहरू अर्डर गर्नु चाहियो भनेदेखि चाहिँ अनि तपाईँहरूले पठाइदिनुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन त्यस पछाडि अब छ नि त सुविधाहरू गाडीहरू काठमाडौँदेखि अब यता पनि आउने हुन्छ होइन मिलाएर त्यसरी नै देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि यो ढाकाको बारेमा अनि यो कामको बारेमा एक्चुली उहाँहरूलाई हजुर अब सर्वप्रथम त के भन्न चाहन्छु भने यतै आफ्नै देशमा बसेर पनि झर्क नमानिकन मिहिनेत गरियो भने सिप सिक्यो भने यतै पनि केही गरेर कमाएर 2-4 पैसा चाहिँ परिवारसँगै बसेर कमाउन सकिँदो रहेछ है खुसी साथ बाँच्न सकिन्छ अब सबैभन्दा ठुलो कुरा परिवार हो होइन अब परिवारकै लागि पनि उहाँहरू देश विदेश जानुहुन्छ नि त अनि त्यसरी अब परिवारदेखि चाहिँ टाढा भएर बस्नुभन्दा यहीँ हुँदाखेरि जति कमाइन्छ त्यतिमा चाहिँ रमाउन सकिँदो रहेछ भन्न चाहन्छु अलिकति बुनेर देखाइदिन सकिन्छ फेरि हजुरले यो चाहिँ ढाकाको एकदमै चलेको बुट्टा हो हजुर अनि यो बुट्टाको पनि नाम हुन्छ यो चाहिँ चुइटे बुट्टा हो चुर्के हजुर यो चाहिँ ढाकामा एकदमै यो अब दौराको फेरोहरू भयो होइन हजुर अनि म्याकली कपडाहरू भयो अनि चौबन्दीहरू ब्लाउजहरू जे पनि बनाउन सकिन्छ यसबाट चाहिँ ए हजुर हजुर दर्शकहरू यो जुन ढाका यहाँ दिदीले एकदमै ह्यान्डमेड कपडा बुनिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ विदेशी साडीमा हामी हजारौँ रुपियाँ खर्च गरिरहनुहुन्छ तपाईँहरू भाइ दिदी भाउजू आमाहरूले हामीले हाम्रो आफ्नै देशको प्रडक्टलाई प्रयोग गर्न सिकौँ अनि हाम्रो दिदीहरूलाई चाहिँ प्रोत्साहन देऊ भन्ने
हिसाबमा मैले यो भिडियो बनाएको छु। तपाईँहरूले एकदमै तपाईँहरूको रोजाइअनुसार तपाईँको डिजाइनअनुसार उहाँहरूले बुन्नुहुन्छ यो ढाकाको एकदमै राम्रो साडीहरू, सलहरू, कुर्ताहरू। तपाईँहरूले चाहनुभयो भनेदेखि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेरि पनि एकचोटि उहाँले नम्बर भन्नुहुन्छ, दिदी एकचोटि फेरि सम्पर्क नम्बर भनिदिनुहोस् न। हजुर, मेरो नम्बर चाहिँ 98047455945 हो। यसमा सम्पर्क गर्नु तपाईँले पठाइदिनुहुन्छ। अनि कुरियर चार्ज के छ, डेलिभरी चार्ज त्यस्तोहरू चाहिँ अब हाम्रो यो भर्खर उद्घाटन हुँदैछ, अब भने नि मैले, अब त्योहरू चाहिँ आफैले गर्नु पर्यो। हजुर, अब अहिले चाहिँ तिर्नु पर्यो, प्रोसेसहरू अब कसो गर्ने के गर्ने होइन, योभित्र केहरू गर्नुपर्ने हो त्यो चाहिँ अब हाम्रो निर्णयहरू हुँदैछ। अनि निर्णय पछाडि अहिलेको लागि चाहिँ जसले अर्डर गर्यो उहाँ आफैले तपाईँले पठाइदिनुहुन्छ कुरियर मार्फतबाट। हजुर, अनि कुरियरलाई चाहिँ पैसा उहाँले तिर्नु, कुरियर चार्ज लाग्छ। हजुर, लाग्छ। अनि अनलाइन पेमेन्ट गर्दाखेरि हुन्छ है, अब त्यो अनलाइन पेमेन्ट गर्दाखेरि अहिले अहिले तुरुन्तै चाहिँ छैन, त्यो अलिक पछाडि। ए हुन्छ, भनेपछि अब पेमेन्ट चाहिँ कसरी गर्ने त, अहिले काठमाडौँको मान्छेले कसैले अहिले सामान चाहियो भने कसरी अर्डर गर्छ, पैसा कसरी? त्यसरी अर्डर गर्दाखेरि चाहिँ अब यतादेखि सामान पठाइदिने, अनि उतादेखि चाहिँ अब यो हाम्रो तुरुन्तै पठाउँदा चाहिँ अहिले अब त्यही सामान गयो है, अब व्यक्तिको मेरै खातामा आयो, पहिला खातामा पैसा हाल्ने अनि त्यसपछि। हजुर, अनि पछाडि चाहिँ त्यस्तो भन्दा नि यस्तो हो, सामान पुगेपछि अनि ल्याइदिनु हुँदा नि हुन्छ, तर अब हाम्रो यो बेग्लै खाता पनि खोल्दैछौँ नि त, अब यो दर्ताहरूको प्रोसेसहरू चाल्दै हुनुहुन्छ, चाल्दैछौँ होइन, अनि त्यस पछाडि चाहिँ हाम्रो यो कोसेली घरकै खातामा हुन्छ। अहिले चाहिँ त्यो अब भर्खर कोसेली घर खातामा हाल्दै हुन्छ, अब अहिले चाहिँ भर्खर सुरुवात हो होइन, अनि गर्दैछौँ, अब एक डेढ महिना त हुँदैछ भर्खर, त्यस पछाडि चाहिँ हुन्छ। हस् दिदी, धन्यवाद जानकारी दिनुभयो, एकदम खुसी लाग्यो। हजुरको काम शुभ होस्, हजुरले धेरै सफलता मिलोस् दिदी। अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि फेरि हजुरले जस्तै नि आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ काम गरौँ। हस्, थ्याङ्क यू दिदी, धन्यवाद।